हार्दिक मंगलमय शुभकामना। नेपालीहरूको महान चाड विजयदशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बन्धको पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक तथा उपभोक्ताहरू, इलाम जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, उद्योगी, व्यापारी, व्यवसायी, सहयोगी, शुभचिन्तक, नगरवासी तथा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित हाम्रा चाडपर्वले आपसी एकता, सद्भाव कायम गरून् भनी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। यहाँ किरानाका सम्पूर्ण सामग्री थोक तथा खुद्रा मूल्यमा उपलब्ध छ। सुपथ मूल्यमा खाद्यान्न सामग्री किन्न परे सधैँ हामीलाई सम्झनुहोस्। प्रोप्राइटर जीवन दाहाल, संगीता दाहाल र सजिन दाहाल। माइस्तान किराना पसल, इलाम नगरपालिका 7, सुनगावा चौक। सम्पर्क नम्बर 98427 21023।